एनबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा दिल्लीमा आज नेपाल र भारतका विदेश मन्त्रीहरूको बैठक, चासोपूर्वक हेरिएका खोप र सीमा विवादबारे के कुरा भए? भ्याक्सिनको कुरामा जस्तो हामीले आशा गरे त्यही आशा गरे अनुरूप नै चाहिँ हामीले बलियो आश्वासन पाएको छौँ। सीमाको विवाद सम्बन्धी कुरा पनि उठ्यो, सीमा विवाद समाधान गर्नुपर्छ। तल्लो सदन विघटन बारेका निवेदनमा पूर्ण इजलासको मागलाई सर्वोच्च अदालतद्वारा अस्वीकार। पीडित निवेदनहरू गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएकोले निवेदनको माग बमोजिम गर्नु परेन भन्ने आदेश भएको छ। हिमाल पारीको जिल्ला मनाङमा गत डेढ महिनादेखि लागेको डडेलो बारे एक सामग्री र अन्तर्राष्ट्रिय प्रसङ्गमा युगाण्डाको राष्ट्रपतीय निर्वाचनमा बहालवाला राष्ट्रपतिको अग्रता, प्रमुख प्रतिद्वन्दीद्वारा धाँधलीको आरोप। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। युगाण्डाको राष्ट्रपतीय निर्वाचनमा प्रमुख विपक्षी उम्मेद्वार बोबी वाइनले आधिकारिक मतगणनामा निकै पछि परेको देखिए पनि वास्तविक विजेता आफै भएको दावी गरेका छन्। आधिकारिक मतपरिणाममा बहालवाला राष्ट्रपति योवेरी मुसोवेनी निकै अघि देखिएका छन्। सङ्गीतकर्मीबाट राजनीतिज्ञ बनेका विपक्षी वाइनले देशमा इन्टरनेट पुनर्स्थापित भएपछि युगाण्डाको इतिहासकै सबैभन्दा धाँधलीपूर्ण चुनावमा कसरी धाँधली भयो भनेर एउटा भिडियो उत्पादन गर्ने बताएका छन्। उनले भने, सेनाले मतदातालाई भोट हालिसकेको मतपत्र दिएका थिए। मलाई पूर्ण विश्वास छ, हामीले अधिनायकवादीलाई हराएका थियौँ, वास्तवै हामीले जितेका थियौँ र स्वच्छ रूपमा जितेका हौँ। युगाण्डाका राष्ट्रपति उम्मेद्वार पूर्वी कङ्गोका अधिकारीहरूका अनुसार एडिएफ मिलिसियाले एम्बुटी जङ्गलमा 46 मानिसहरूको हत्या गरिदिएका छन्। अधिकांश पीडितका शरीरबाट शिर टुक्र्याइएको पाइएको छ। 14 महिना अघि कङ्गोको सेनाले उक्त समूहमाथि कारवाही सुरु गरेको थियो। बीबीसीका जुलियन बेडफोर्ड भन्छन्, संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा बुझाइएको एउटा प्रतिवेदनमा एडिएफ मानवता विरुद्धको अपराधमा दोषी हुन सक्ने उल्लेख छ। त्यसमा गत 14 महिनामा एडिएफले 1200 बढीको ज्यान लिइसकेको जनाइएको छ। बीबीसी संवाददाताको भनाइ, इन्डोनेसियाको सुलावेसी टापुमा भूकम्प जाँदा कम्तीमा 34 ज्यान गएको छ। अन्य कैयौँ मानिसहरू भवनका भग्नावशेषमा चेपिएको अवस्थामा रहेको खबर छ। त्यस्ता भवनमा एउटा अस्पताल पनि रहेको छ। 6.2 म्याग्निट्युडको भूकम्पले पश्चिमी तटस्थित मजिन र सुलावेसी सहरहरूमा धेरै क्षति पुगेको छ। त्यस क्षेत्रमा बासिन्दाहरू भूकम्पपछि सुनामी आउन सक्ने खतरा महसुस गर्दै उच्च क्षेत्रतर्फ भागेका छन्। इन्डोनेसिया भूकम्पको खतरा भएको देश हो। उक्त टापुमा 3 अघिको भूकम्पमा परेर 1000 मानिसहरू मारिएका थिए। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भारतमा किसानहरूको समर्थनमा विपक्षी कङ्ग्रेसद्वारा आयोजित कैयौँ प्रदर्शनका सहभागीलाई प्रहरीले तितरभित्र पारेको छ। चण्डीगढमा प्रहरीले प्रदर्शनकारीलाई हटाउन पानीको फोहरा प्रयोग गरेको छ। हरियाणा र उत्तर प्रदेशमा कङ्ग्रेस राजनीतिज्ञहरूलाई प्रहरीले पक्राउ गरेको छ। यसैबीच राजधानी दिल्लीमा कृषक अगुवाले 9 चरणको वार्ताका लागि सरकारी प्रतिनिधिहरूसँग भेटघाट गरेका छन्। कृषक र सरकार बीच नयाँ कृषि कानुनहरूलाई लिएर मतभेद देखिएको हो। यसै साताको सुरुमा भारतको सर्वोच्च अदालतले कृषि कानुनहरूलाई तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको थियो र कृषकका समस्या बुझ्न एउटा कार्यदल गठन गरेको थियो। कृषकहरूले गत नोभेम्बरदेखि राजधानी दिल्लीको बाहिरी क्षेत्रमा लगातार प्रदर्शन गरिरहेका छन्। इन्डोनेसियाको यातायात सुरक्षा निकायले गत हप्ता दुर्घटना भएर समुद्रमा खसेको श्रीविजय एयरको जहाजको उडान रेकर्डबाट सुरक्षित रूपमा सूचनाहरू निकाल्न सफल भएको जनाएको छ। अनुसन्धानकर्ताहरूका अनुसार उक्त रेकर्डरबाट जहाजको उडान मार्ग, गति र इन्जिनको शक्ति लगायतका विवरणहरू सजिलै डाउनलोड भएका छन्। उक्त जहाज उडेको केही बेरमै जावा समुद्रमा खसेको थियो। उक्त दुर्घटनामा जहाजमा यात्रारत 62 निधन भएको थियो। अनुसन्धानकर्ताहरूले समुद्रमा खस्तासम्म उक्त जहाजका दुवै इन्जिनहरू काम गरिरहेको पाएका छन्। ककपिटमा चालकहरूको संवाद रेकर्ड हुने यन्त्र भने हालसम्म प्राप्त हुन सकेको छैन। र अफगानिस्तानमा रहेका एकजना वरिष्ठ अमेरिकी अधिकारीले बीबीसीसँग आफ्ना 2500 सैनिकहरूलाई फिर्ता गर्ने योजनामा अमेरिका कायमै रहेको बताएका छन्। यो सैन्य फिर्तीलाई अमेरिकाको अफगानिस्तानमा जारी 20 युद्ध समाप्तिको सुरुवातका रूपमा हेरिएको छ। यसपछि अब अफगानिस्तानमा करिब 2000 अमेरिकी सैनिकहरू मात्र रहनेछन्। यो बीबीसी नेपाली सेवा हो।
साझपखमा पुनः स्वागत छ। नेपाल र भारतका विदेश मन्त्रीहरूको शुक्रबार दिल्लीमा भएको बैठकमा सीमा विवादबारे कुरा उठेको र कोरोना भाइरस विरुद्धको खोपका विषयमा नेपालको आशा अनुरूपको आश्वासन भारतबाट पाइएको दिल्ली स्थित नेपाली राजदूतले बीबीसीलाई बताएका छन्। राजदूत निलाम्बर आचार्यले भारतबाट नेपालले उनकै शब्दमा शीघ्र खोप पाउने बारे आश्वासन पाएको बताए पनि त्यसको परिमाण र समय सीमाबारे भने टुङ्गो भइ नसकेको बताए। नेपाली पक्षले सीमा विवादबारे कुरा उठाएको बताए पनि बैठकपछि भारतको विदेश मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा त्यसबारे केही उल्लेख नगरिकन उसकै शब्दमा सीमा व्यवस्थापनबारे छलफल भएको जनाइएको छ। एक रिपोर्ट सुनौ। दुवै देशका परराष्ट्र मन्त्रीहरूले नेतृत्व गर्ने नेपाल भारत संयुक्त आयोगको बैठक झन्डै डेढ वर्षपछि बसेको हो। तर यसबीचमा दुई देशले एकअर्कालाई अमान्य हुने गरी आआफ्ना नक्सा जारी गरे। नेपालमा चिनिया प्रभाव बढेको भन्दै भारतीय उच्च अधिकारीबाटै सार्वजनिक अभिव्यक्तिहरू आए। नेपालमा झन्डै दुई तिहाईको शक्ति भएको सरकारले संसद भङ्ग गर्यो र कोरोना भाइरसको विश्वव्यापी महामारीमा दुवै देशहरू नराम्ररी थलिए। यतिखेर ओली सरकारलाई कतिपयले कामचलाउ हैसियतको भनिरहँदा समेत विश्वकै सबैभन्दा ठूलो खोप उत्पादक भारतबाट कोभिडको खोप ल्याउने कुरालाई जोडेर यो भ्रमणलाई धेरैले चासोपूर्वक हेरेका थिए। त्यसबारे आज के भयो त? राजदूत निलाम्बर आचार्य, भ्याक्सिनको कुरामा जस्तो हामीले आशा गरेका थियौँ त्यही आशा गरे अनुरूप नै चाहिने हामीले बलियो आश्वासन पाएको छौँ। त्यो चाहिँ छिटै चाहिने हामीलाई पहिलो चरणको पनि उपलब्ध होला, त्यसपछि दोस्रो चरणको होला, विभिन्न किसिमले खोपहरू उपलब्ध होला। त्यो भनेको चाहिँ 20% भन्न खोजिएको? अब कति हुन्छ भन्ने कुरा ठ्याक्कै त म भन्न सक्दिनँ, 20% भन्ने त म भन्न सक्दिनँ, तर सुरुको चरणहरूको लागि प्राप्त हुन्छ। त्यो धेरै पछि जाँदैन, छिटै हुन्छ। खोपका सम्बन्धमा गएको डिसेम्बर महिनामा परराष्ट्र मन्त्री प्रदीप गेवालीले आफ्नो भारतीय समकक्षीलाई पत्र लेख्दै नेपालको कुल जनसङ्ख्याको 20% लागि खोप प्राप्त गर्न सहयोग गर्न अनुरोध गरेका थिए। सुरुवाती चरणमा अग्रमोर्चामा काम गर्ने 3% लागि नेपालले खोप ल्याउन चाहेको र त्यो मात्रा तत्काललाई नेपालमा मौजुद भण्डारण क्षमताले धान्ने अधिकारीहरूले बताउने गरेका छन्। त्यसबाहेक यस भ्रमणमा दुई देशबीचको सीमा विवादका विषय कसरी उठ्छन् भन्ने समेत चासोपूर्वक हेरिएको थियो। पुनः नेपाली राजदूत निलाम्बर आचार्य, सीमाको विवाद सम्बन्धी कुरा पनि उठ्यो, सीमा विवाद समाधान गर्नुपर्छ, आखिर त समाधान गरे दुईटा मित्रका बीच वार्तैद्वारा हो अनि सब निश्चित चाहिने संयन्त्र मार्फत नै हो। जस्तो प्रधानमन्त्रीजीले चाहिँ अब यो लिम्पिया धुरा कालापानीको विषयमा स्पष्टसँग कुरा हुने भन्नुभएको थियो, त्यो नाम नै लिएर कुरा भयो कि समग्र सीमा विवादका बारेमा कुरा भयो? अब त्यो अब त्यो डिटेलमा अहिले नजाउँ हो कि, किन भन्दाखेरि के शब्द भयो, कसरी कुरा भयो भन्ने कुरा त्यो डिटेलमा नजाउँ। सो बैठकमा दुई देशका प्रबुद्ध व्यक्तिहरूको समूहले तयार पारेको इपिजी प्रतिवेदन बुझाउनु पर्छ भन्ने बारे कुरा भएको, तर त्यो कहाँ कहिले र कतिखेर भन्ने टुङ्गो नभएको राजदूत आचार्यले बताए। भारतको विज्ञप्तिमा यसबारे समेत केही छैन। यसै विषयमा थप जान्नका लागि हामीले दिल्लीमा आज दिनभर भएका संवाद र बैठकहरूलाई पछ्याइरहेका कान्तिपुर दैनिकका संवाददाता सुरेश राज न्यूपानेसँग केही बेर अघि कुराकानी गरेका छौँ। प्रदीप कुमार गेवाली र एस जयशंकरका बीचमा जुन पहिलो बैठक भयो त्यो चाहिँ करिब 1 घन्टा जति चलेको थियो। त्यसमा चाहिँ सबै पक्षहरूमा चाहिँ अलिकति वृहत रूपमा छलफल भएको भन्ने जानकारी आएको छ र त्यसमा सीमा लगायत इपिजीहरू जुन पहिलेदेखि चर्चामा रहेका विषयहरूमा चाहिँ मन्त्री केवालीले आफ्नो विषयहरू राख्नुभएको भन्ने बुझिएको छ र त्यसपछिको संयुक्त आयोगको बैठक थियो। त्यसमा द्विपक्षीय संयन्त्रहरू जुन करिब 2 दर्जन भन्दा बढी छ ती विषय त्यसका चाहिँ जुन जति पनि विषय छन् त्यो यति धेरै एजेन्डा 40 बढी एजेन्डाहरूमा छलफल भएको र त्यसमा चाहिँ सबैको जुन समीक्षा गर्दाखेरि त्यो बैठक पनि लम्बिएको थियो र त्यो बैठकमा विशेष गरी सीमा सम्बन्धमा चाहिँ त्यति वृहत रूपमा छलफल नभएको भन्ने बुझिएको छ। यसअघि नै भारतले यो आयोगको बैठक र सीमा सम्बन्धी विषय फरक हो भनेर बिहिबार साँझ नै भारतको विदेश मन्त्रालयले बताइ पनि सकेको थियो र पहिला जुन चर्चा गरिए अनुसार हुँदैन भन्ने कुरा जुन भारतीय पक्षबाट आइसकेको हुँदाखेरि आजको जुन संयुक्त बैठकमा चाहिँ त्यस विषयमा धेरै वृहत छलफल भएन र पूर्वानुमान गरे जस्तै संयन्त्रलाई नै जिम्मा दिने जुन विदेश सचिव स्तरीय संयन्त्र र बााउन्ड्री वर्किङ ग्रुप छ त्यसले नै यो विषयहरूलाई हल गर्छ भन्ने नै चाहिँ सामान्य छलफल भएको भन्ने बुझिएको छ। सुरेशजी, तपाईँ बैठक स्थलमा पनि बैठक अगाडि र पछाडि पनि हुनुहुन्थ्यो, त्यो बैठकको माहौल हेर्दा चाहिँ कस्तो थियो? यो कूटनीतिमा अलिकति माहौलको पनि कुरा हुने गर्छ, माहौल चाहिँ कस्तो देखिन्थ्यो? मैले बैठक अगाडि र लगत्तै पनि नेपाली पक्षसँग कुरा गरेको थिएँ जो बैठकहरूमा सहभागी हुनुहुन्थ्यो
उहाँहरूको भनाइमा चाहिँ भारतीय पक्षको जुन अहिले पछिल्लो समयमा करिब एक डेढ वर्षको जुन एउटा उतार चढाव उतार चढावपूर्ण सम्बन्ध रह्यो त्यसलाई आजको दिनमा आइपुग्दा चाहिँ अलिकति सम्बन्धलाई सहज बनाउने बनाउन चाहेको भन्ने सङ्केत मिलेको भन्ने उहाँहरूको भनाइ थियो र जसरी जयशङ्कर र मन्त्री केवाली बिचको जुन लामो जुन पहिला आधा घन्टा मात्र छलफल हुने भनेको थियो तर त्यो करिब एक घन्टा गयो त्यो एक किसिमको हार्दिकतापूर्ण रूपमै छलफल भएको भन्ने बुझेछ। यसले चाहिँ भारतले चाहिँ अलिकति नेपालसँगको सम्बन्धलाई अलिकति नयाँ तरिकाले अगाडि बढाउन चाहेको भन्ने देखिएको छ। भन्नुको मतलब नेपालमा जसरी यो काम चलाउ सरकार हो यसलाई भारतले महत्व दिँदैन भन्ने कुराहरू उठिरहेछन् त्यस्तो अवस्था चाहिँ त्यहाँ देखिएन त्यसो भए त्यो चाहिँ देखिँदैन। भारतले जुन जसरी आजको जुन बैठक र अगाडि त्यस अगाडिको छलफलहरू भए उसमा चाहिँ यसबाट के बुझिन्छ भने भारतले चाहिँ नेपालको जुन सरकारको नेतृत्वमा जो आए पनि र त्यो सरकारसँग चाहिँ सम्पर्क चाहिँ कायम राख्नुपर्छ र संवादलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने पक्षमा नै रहेको भन्ने निष्कर्ष निकाल्न सकिन्छ। अब जस्तो खोप बारे पनि कुराकानी हुने भन्नुभएको थियो अघि तपाईँले उल्लेख पनि गर्नुभयो त्यहाँ जुन सिरम इन्स्टिच्युटले निकालेको खोप छ त्यो खोपको बारेमा चाहिँ के कस्ता कुरा भयो यो किन्ने नेपालले किन्ने अथवा भारतले त्यो चाहिँ सहयोगका रूपमा दिने भन्ने केही त्यसबारेमा तपाईँसँग पछिल्लो जानकारी छ? समग्रमा भन्दाखेरि मन्त्री गेवालीको जुन यो भारत भ्रमणको मुख्य उपलब्धि भनेकै खोपको विषयलाई नै मान्न सकिन्छ। यद्यपि त्यो चाहिँ के कस्तो ठोस सहमति भयो र भारतले प्रतिबद्धता के कस्तो कति परिमाणमा चाहिँ खोप दिने भन्ने चाहिँ बाहिर आएको छैन। मैले बुझेअनुसार र मैले चाहिँ नेपाली पक्षसँग सम्पर्क गर्दाखेरि उहाँहरूले भारतीय पक्षबाट चाहिँ केही परिमाणमा अनुदानमा दिने भारतले चाहिँ प्रतिबद्धता जनाएको छ र सँगै चाहिँ नेपाललाई चाहिँ सहज रूपमा जुन भारतमा उत्पादित दुईटा कम्पनीहरू सेरम र भारत बायोटेकले उत्पादन गरेका खोपहरूलाई चाहिँ सहज रूपमा आपूर्तिका लागि प्राथमिकता दिने भन्ने पनि प्रतिबद्धता जनाएको भन्ने बुझिएको छ र भोलिदेखि नै भारतमा र खोप अभियान पनि सुरु हुँदैछ र त्यसलाई पनि ध्यानमा राखेर चाहिँ भारतले चाँडै नै नेपाललाई पनि त्यो आपूर्तिका लागि चाहिँ पहल गर्ने भन्ने बुझिएको छ। उनी थिए कान्तिपुर दैनिकका दिल्ली संवाददाता सुरेश राज न्यूपाने साथी विष्णु पोखरेलसँग कुरा गर्दै। एउटा प्रसङ्ग संक्षेपमा, प्रतिनिधि सभा विघटनका सम्बन्धमा परेका झण्डै एक दर्जन रिट निवेदनहरूको सुनवाई वृहत पूर्ण इजलासमा हुनुपर्ने माग गर्दै गरिएका निवेदनलाई सर्वोच्च अदालतले अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले आज त्यस्तो आदेश दिएको हो, जसबारे बताउँदै सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेल। संघीय संसदको प्रतिनिधि सभा विघटन सम्बन्धी जुन रिट निवेदनहरू छन् ती रिट निवेदनहरू संविधानको धारा 137 उपधारा 3 गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएकोले निवेदनको माग बमोजिम गर्नु परेन भन्ने आदेश भएको छ। सर्वोच्चमा परेका ती रिट निवेदनहरूमाथि अब माघ 4 आइतबारदेखि निरन्तर सुनवाई गरिने उक्त आदेशमा जनाइएको छ। अर्को विषय, अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनिकाले बनाएको कोरोना भाइरस विरुद्धको खोपले नेपालमा पनि आयात गरी आपतकालीन प्रयोगको अनुमति पाएको छ। उक्त खोपलाई भारतमा सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरिरहेको छ। सुनौ विष्णु पोखरेलको यो रिपोर्ट। औषधि व्यवस्था विभागले आज जारी गरेको वक्तव्यमा आजैको विभागीय निर्णय अनुसार उक्त खोपलाई आपतकालीन प्रयोगका लागि सशर्त अनुमति दिइएको उल्लेख छ। औषधि व्यवस्था विभागले अस्ति बुधबार मात्र COVID-19 खोप दर्ताका लागि आयातकर्ताहरूलाई आह्वान गरेको थियो। उक्त आह्वान अनुसार हालसम्म 3 निवेदन परेको तर तत्काल आवश्यक मापदण्डहरू पूरा गर्नेमा सिरमको खोप मात्र भएकाले उसैले पहिलो अनुमति पाएको विभागका सूचना अधिकारी सन्तोष केसीले बताए। उनले अन्य निवेदनबारे क्रमशः निर्णय गर्दै जाने जानकारी दिए। सिरमको खोपलाई अनुमति दिनुका आधारहरू बारे केसीले भने, टेम्परेचरमा चाहिँ भण्डारण गर्नुपर्ने किसिमका भ्याक्सिन हुँदाखेरि हामीलाई त्यति उपयुक्त नहुने र अहिले हामीले दिएको यो चाहिँ अक्सफोर्ड अस्ट्राजेनिकाको चाहिँ भ्याक्सिन 2-8 हामीले चाहिँ यसलाई भण्डारण गरेर दिन्छ र सर्वसुलभ तरिकाले यसलाई चाहिँ सप्लाई चेनमा नै लान मिल्ने भएको हुनाले र यसलाई चाहिँ त्यो सँगसँगै अब स्ट्रेन्जेन्ट रेगुलेटरी अथोरिटी भन्छौँ हामी बेलायत सरकारको चाहिँ नियामक निकायबाट पनि यसलाई आपतकालीन प्रयोग दिइसकेको अवस्था, भारत सरकारले पनि त्यहाँको नियामक निकायले यसलाई चाहिँ आपतकालीन अनुमति दिइसकेको अवस्था र चाहिँ केही समय अगाडि बङ्गलादेश सरकारले पनि यसको चाहिँ आपतकालीन प्रयोग
प्रक्रियाको लागि भनेर चाहिँ अनुमति दिएको र त्यसै अनुभवहरूलाई हामीले चाहिँ सँगसँगै पछ्याउँदै हामीमा भएको एनको व्यवस्थाहरूलाई पनि हामीले चाहिँ त्यसलाई टेकेर यसलाई चाहिँ हामीले आपतकालीन प्रयोगको लागि भनेर अनुमति दिएको हो। केसीका अनुसार नेपालले हालै मात्र औषधि ऐनलाई अध्यादेश मार्फत संशोधन गरेर आपतकालीन अवस्थामा प्रयोग गर्न दिने व्यवस्था गरेको हो। सोही व्यवस्था अनुसार उक्त औषधिले अनुमति पाएको छ। केसीका अनुसार अन्य दुई खोपका आयातकर्ताहरूले पनि निवेदन दिएका छन्। त्यसमा चीनको सिनोफर्मा र भारतको भारत बायोटेकले विकास गरेका खोपहरू रहेका छन्। उनीहरूलाई थप कागजात पेश गर्न भनिएको उनले बताए। विष्णु पोखरेल, बीबीसी काठमाडौँ। अब पालो श्रोता पत्रको प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विष्णु पोखरेल। आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा राखेको प्रश्न थियो, विश्वभरि कोरोना भाइरस महामारी फैलिएको भए पनि विगत चार महिनामा नेपाल भित्रिने रेमिटेन्स झण्डै 11% बढेको तथ्याङ्क सार्वजनिक भएको छ। यसबाट नेपालीका लागि वैदेशिक रोजगारीमा ठूलो जोखिम नदेखिएको विज्ञहरूले बताएका छन्। महामारी र रेमिटेन्स बारे तपाईँको धारणा के छ? हामीलाई प्राप्त जवाफ मध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौ। राजु कटेलले फेसबुकमा लेखेका छन्, कोविड-19 अन्तर्राष्ट्रिय स्तरमा लकडाउन र सीमा बन्द भएकाले हुन्डी मार्फत हुने कारोबार र अन्य सम्पूर्ण कारोबार वैधानिक रूपमा भएकाले यस्तो देखिन आएको हो। रवि पौडेल भन्छन्, महामारी र रेमिटेन्स दुई फरक फरक विषय हुन्। नेपालको आर्थिक अवस्था कमजोर र युवाहरू बेरोजगार छन्। सरकारले रोजीरोटीको व्यवस्था गर्दैन। जति महामारी भए पनि काम मिल्छ भने जोखिम उठाएरै पनि विदेश जानुपर्ने बाध्यता छ, नत्र चुलो जलाउन, परिवार पाल्न, बच्चा पढाउन मुस्किल पर्छ। रेमिटेन्सले नै नेपालको अर्थतन्त्र थामिएको छ। सरकार गैर जिम्मेवार भएको कारणले युवा युवतीलाई रोजगारीको चिन्ता हुन्छ। फेसबुकमै संघर्ष बेगा लिम्बु लेख्छन्, कोरोना भाइरसबाट विदेशमा रहेका नेपालीलाई जोखिम छैन भन्ने सोच्नु हास्यास्पद कुरा हो। बाध्यताले विदेशमा दुःख गरेर कमाएर नेपालमा पठाएका हुन्। खोइ प्रदेशीको मर्म बुझेको। हाल भारतमा रहेका कैलालीका लक्ष्मण बहादुर सुनार भन्छन्, विदेशमा कोरोना भाइरसको जोखिम कति छ भन्ने कुरा केवल विदेशमा काम गर्ने कामदारलाई मात्र थाहा छ। सरकारलाई त हिसाब मात्र थाहा छ नि, कति प्रतिशतले बढ्यो र कतिले घट्यो भन्ने। तर कामदारले कति घण्टा काम गरे, कति ओभरटाइम गरे, यसको हिसाब त छैन होला। अनि स्वास्थ्य अवस्था कस्तो छ, कसरी महामारीबाट बचेका छन्, यसबारे हाम्रो घर परिवारलाई पनि केही जानकारी छैन। झन् नेपाल सरकारलाई त के जानकारी होला र? जे भए पनि अहिलेसम्म सकुशल छौ र पसिना बगाई दुई पैसा नेपाल पठाएकै छौ। अनि सुशीला सिलवालले ट्विटरमा लेखेकी छन्, नेपालमा रोजगारीको अवसर भएको भए खाडीमा ढोका ढकढक्याउनु पर्ने आवश्यकता हुँदैन थियो। रहरले नभएर बाध्यताले विदेशिनु परेकाहरूलाई थाहा होला जोखिम कति हुन्छ भन्ने कुरा त। अब लागौँ युगाण्डा, जहाँ हिजो भएको राष्ट्रपति निर्वाचनको आधिकारिक प्रारम्भिक नतिजाहरूमा बहालवाला राष्ट्रपति योवेरी मुसेभेनीले स्पष्ट रूपमा अग्रता लिइरहेको देखिएको छ। उनका प्रमुख प्रतिद्वन्दी एवं सङ्गीतकर्मीबाट राजनीतिमा होमिएका बोबी वाइनले चुनावमा व्यापक धाँधली भएको आरोप लगाएका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट विष्णु पोखरेलबाट। 35 वर्षदेखि राष्ट्रपति रहेका योवेरी मुसेभेनीले यसपालि कडा चुनौतीको सामना गर्ने अपेक्षा विपरीत प्रारम्भिक नतिजाहरू आइरहेका बेला प्रमुख प्रतिद्वन्दी बोबी वाइनले धाँधलीको आरोप लगाएका हुन्। उनले यो चुनावलाई युगाण्डाको इतिहासकै सबैभन्दा धाँधलीपूर्ण भनेका छन्। त्यसबारे आफूले इन्टरनेट खुल्ने बित्तिकै एउटा भिडियो जारी गर्ने पनि वाइनले बताएका छन्। निर्वाचन पर्यवेक्षकहरूले इन्टरनेट बन्द गरिएकाले पनि चुनावी परिणाममा धेरैले शंका गरेको बताएका छन्। त्यहाँ इन्टरनेट बन्द गरिएको आज तेस्रो दिन हो। राष्ट्रपति मुसेभेनी 6 कार्यकालका लागि राष्ट्रपतिको दौडमा रहेका छन्। 76 वर्षीय उनले देशमा स्थायित्वको नारा दिएका छन् भने 38 वर्षीय प्रमुख प्रतिद्वन्दी वाइनले चाहिँ आफूले देशका युवाहरूको नेतृत्व गर्ने बताएका छन्। लगभग 30% मतगणना हुँदा मुसेभेनीले करिब 64% र वाइनले मात्र 28.5% मत पाएको आधिकारिक विवरण आएको छ। त्यहाँको निर्वाचन आयोगले शान्तिपूर्ण र धाँधलीरहित तवरले चुनाव भएको बताएको छ। बोबी वाइनले मतदान केन्द्रमा आफूले राखेका एजेन्टहरू पक्राउ परेको बताएका छन्। निर्वाचन आयोगले भने देशभरिमा 2 मतदान केन्द्रमा मात्र केही समस्या भएको र त्यहाँ चुनाव रद्द गरेर पुनः मतदान गर्न लागिएको बताएको छ।
ब्राजिलको मनाउस नगरका अस्पतालहरूमा कोभिड उन्नाइसका बिरामीलाई दिन चाहिने अक्सिजनको चरम अभाव भएको बताइएको छ। अमेजोनस प्रान्तमा कोरोना भाइरस संक्रमण र त्यसबाट हुने मृत्युको संख्या वृद्धि भएको बताइएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट रमा पराजुलीबाट। ब्राजिलको स्थानीय संचार माध्यमले स्वास्थ्य कर्मीहरूलाई उद्धृत गर्दै सहयोग र अक्सिजनको अभावमा धेरै मानिसको मृत्यु हुन सक्ने समाचार छापेका छन्। ब्राजिलमा अहिलेसम्म 2,05,000 जनाको कोविड उन्नाइसका कारण मृत्यु भइसकेको छ। कोविडबाट सबभन्दा धेरै मृत्यु बिहोरेको देशमध्ये पहिलो अमेरिका र दोस्रोमा ब्राजिल पर्छ। अमेजोनसमा कोरोना भाइरस संक्रमणको पहिलो चरणमा पनि धेरै मानिसको मृत्यु भएको थियो। दोस्रो चरणको संक्रमणले पनि यो क्षेत्र नराम्ररी प्रभावित भएको छ। त्यहाँ संकटकाल घोषणा गरिएको छ। अस्पतालमा शवहरू राख्न कम तापक्रम कायम गर्न सकिने कन्टेनरहरू ल्याइएको छ। फियोक्रुज अमेजोनिया साइन्टिफिक इन्भेस्टिगेसन इन्स्टिट्युटकी जेसेम ओरेलानाले एएफपी समाचार एजेन्सीलाई बताए अनुसार मनाउस स्थित अस्पतालहरूमा अक्सिजनको चरम अभाव भएको छ र कैयौं बिरामीका लागि अस्पतालका कक्षहरू सास फेर्न मुस्किल पर्ने च्याम्बर बनेका छन्। पुनः नेपाल सरकारको पछिल्लो कदमलाई लिएर नेपाली काङ्ग्रेसभित्रबाट आन्दोलन र निर्वाचनका पक्षमा फरक फरक मतहरू आइरहँदा उक्त पार्टीका प्रवक्ताले भने पार्टीको आधिकारिक नीति उनकै शब्दमा सरकारको गैर संवैधानिक र सर्वसत्तावाद उन्मुख कदमको विरोधमा प्रस्तुत हुनु नै रहेको बताएका छन्। तर तल्लो सदन विघटन भएपछि सरकार विरुद्ध संयुक्त रूपमा आन्दोलन गर्ने नेकपाको दाहाल नेपाल समूहको प्रस्तावलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बारम्बार अस्वीकार गर्नुलाई कतिपयले काङ्ग्रेसले ठूलो दल विभाजनको तत्कालीन लाभ लिन खोजेको आरोप लगाउने गरेका छन्। देउवाले भने एक्लै आन्दोलनमा जाँदा उनकै शब्दमा आफ्नो शक्तिको आकलन हुने र जनतालाई आफ्नो पृष्ठ अडान बुझाउन सहज हुने बताएका थिए। संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहँदा देउवाले यसअघि नै सार्वजनिक रूपमा आफ्नो इच्छा अनुसार वा त्यसको विरुद्धमा जस्तोसुकै निर्णय आए पनि सर्वोच्चको आदेश आफूले स्वीकार्ने बताएका थिए। यसै विषयमा हामीले काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मालाई सम्पर्क गरी सरकार विरुद्ध एक्लै आन्दोलन गर्न खोज्नुले के काङ्ग्रेसको उक्त कदमप्रति धारणा पनि फरक छ भनेर बुझ्न सकिने हो भनेर सोधेका छौँ। संसद विघटन पुष 5 गते भएको लगत्तै नेपाली काङ्ग्रेस पार्टीले आफ्नो धारणा स्पष्ट गरेर त्यसको भोलिपल्ट नै हामीले 6 गते सर्वदलीय बैठक बोलाएका थियौँ, जसमा सहकार्य भनेको संरचनागत हिसाबले एउटै आयोजनाको कार्यक्रममा सहभागी हुने एक खालको कन्सेप्ट होला, तर मुद्दामा मात्रै एकता हुन सक्ने अर्को कन्सेप्ट हो। त्यसकारण हामीले मुद्दामा चाहिँ पुष 6 गतेदेखि नै हामी एकै खालको धारणामा छौँ। खास चुनावकै विषयमा चाहिँ काङ्ग्रेसको धारणा चाहिँ के हो, किनकि फरक फरक कुराहरू नेताहरूबाट आइरहेका छन्। मैले पार्टीको प्रवक्ताको रूपमा स्पष्ट गर्दै गर्दा के चाहिँ बताउँ भने पार्टीको को नेताले कुन ठाउँमा के अभिव्यक्ति राख्नु हो यो दोस्रो कुरो हो। पहिलो कुरा चाहिँ के हो भने 5 गते संसद विघटन भएकै दिन पार्टीको वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक बस्यो र त्यो बैठकले के निर्णय गर्यो भने संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावाद उन्मुख छ, त्यसैले यसको विरुद्धमा हामी प्रष्ट रूपमा उभिन्छौँ। 6 गतेका दिन हामीले सर्वदलीय बैठक बोलायौँ नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा, त्यसले पनि त्यही प्रकारको साझा धारणा राख्यो। 7 गतेका दिन केन्द्रीय समितिको बैठक बोलायौँ, 9 गतेका दिन हामीले कार्यक्रम घोषणा गर्यौँ आन्दोलनको कार्यक्रम, देशभरि 330 वटा प्रदेश निर्वाचन क्षेत्रहरूमा प्रदर्शन गर्यौँ, त्यसपछि फेरि 25 फेरि अर्को कार्यक्रम गर्यौँ, फेरि माघ 3 गते कार्यक्रम छ, फेरि माघ 8 गते कार्यक्रम छ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीको निर्णयमा नेपाली काङ्ग्रेस पार्टीलाई खोज्ने हो, त्यो खोज्दै गर्दा नेपाली काङ्ग्रेस पार्टी संसद विघटनलाई असंवैधानिक ठहर गरेर त्यसको विरुद्धमा अहिले आन्दोलनको क्रममा छ। तर पनि जुन अदालतको निर्णयलाई कुरेर मात्रै व्यापक निर्णय हुने कुराहरू जुन आइरहेको छ, जसले गर्दाखेरि कतिपयले के पनि भन्छन् भने काङ्ग्रेसको दाउ संसद पुनस्थापना भए पनि नयाँ खालको समीकरणमा नेतृत्व गर्न पाइने या चाहिँ चुनावै हुने अवस्था आए पनि काङ्ग्रेसले दुवैतर्फ फाइदा हुने अवस्थामा काङ्ग्रेसले खेलिरहेको छ अहिले यो ठुलो मुद्दालाई हेर्नुभन्दा पनि भनेर भनिरहेछन् नि। स्वाभाविक छ कि सत्तारूढ दल जो सबैभन्दा ठुलो दल भएको नाताले सरकारको नेतृत्व गरिरहेको थियो, तर राजनीतिक रूपमा उहाँहरू फरक फरक कोणमा उभिसकेपछि त्यसको लाभ त दोस्रो दललाई हुने नै भयो। तर नेपाली काङ्ग्रेस पार्टी अहिले उहाँहरूको विभाजनबाट आफ्नो दलगत लाभ हेर्ने भन्ने कुरामा केन्द्रित छैन। अहिले प्रधान कुरा नेपाली काङ्ग्रेसको लागि आफ्नो सरकार बन्छ या बन्दैन, पुनर्स्थापना भएर या निर्वाचनमा ढिलो चाँडो जाँदै गर्दा त्यसबाट हामी आउँछौँ आउँदैनौँ, यो दोस्रो कुरा हो। पहिलो कुरो हाम्रो नेतृत्वमा नायकत्वमा निर्माण भएको यो संविधान जुन भर्खालमा पर्ने स्थिति देखिएको छ यसलाई सुरक्षित ढङ्गले अवतरण गराउने र संविधानको रक्षा गर्ने गराउने, अधिनायक आकाङ्क्षाहरूको विरुद्धमा चाहिँ जनमतलाई चाहिँ प्रतिनिधित्व गर्ने गराउने यो कुरामा केन्द्रित छ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ
लाभ भएको छ, त्यसकारण अलमलमा छ भन्ने बिल्कुलै नसोचिदिन म आग्रह गर्छु। नेपाली कङ्ग्रेस पार्टी आन्दोलनको क्रममा छ, तर आन्दोलनको क्रममा जाँदै गर्दाखेरि हामी यो कुरा पनि सँगै नै जान्दछौँ कि संसदको विघटनको सन्दर्भमा हामीले राखेको अभिमत जे छ, धारणा यो छ, यसको अन्तिम निरूपण गर्ने त फेरि पनि सम्मानित सर्वोच्च अदालत हो। त्यसकारण हामी जुन संविधानको सर्वोच्चताको विषयलाई हेर्छौँ, त्यसलाई परिभाषित गर्ने सन्दर्भमा हामीले सर्वोच्चको निर्णयलाई सबैले प्रतीक्षा गर्ने कुरो त स्वाभाविक पनि हो नि। उनी थिए नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। आजको अन्तिम विषय, हिमाल पारेको जिल्ला मनाङमा गत डेढ महिना अघिदेखि सुरु भएको वन डढेलो गत बुधबारदेखि केही नियन्त्रणमा आएको अन्नपूर्ण संरक्षण क्षेत्र मनाङका अधिकारीहरूले बताएका छन्। डढेलो मनाङको 700 हेक्टरभन्दा बढी क्षेत्रमा फैलँदा जडीबुटी, जङ्गली जनावर र तिनको वासस्थानको व्यापक मात्रामा क्षति भएको आकलन गरिएको छ। पोखराबाट नारायण कार्कीको रिपोर्ट। कठाङ ऋतु जाडोको याममा मनाङ जिल्लाको नासोङ गाउँपालिकाको जङ्गलमा फैलिएको डढेलो लगातारको मानवीय प्रयासपछि नियन्त्रणमा आए पनि पूर्ण रूपमा निभेको छैन। संरक्षण क्षेत्र व्यवस्थापन समिति ताचै बगर साहबको अध्यक्ष यादगाले, अहिले धेरै नियन्त्रणमा आइसकेछ, स्थानीय भयो, अनि पछि प्रशासन भयो, सिएमसी टोली, सेना, प्रहरी, सशस्त्र सबैजना मिलेर यहाँ गएर आफ्नो रेखा बनायौं, अनि पछि निभाउन मिल्ने ठाउँमा चाहिँ निभायौं। मङ्सिर महिनाको दोस्रो हप्ताबाट सुरु भएको वन डढेलोले पुसको दोस्रो हप्तादेखि उग्र रूप लिई वन र जैविक विविधतामा ठूलो क्षति पुगेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मनाङका प्रमुख लेखनाथ गौतमले बताए। यसले निश्चितै रूपमा चाहिँ त्यहाँको गोब्रे सल्ला, सिङ्रे सल्ला, झुले सल्ला, लौड सल्ला, लालीग्रास लगायत वन जङ्गललाई असर गरेको छ। वन्यजन्तुहरू जस्तै धारल, भोरल, चितुवा, हुचितुवा, कस्तुरी मृग, नाउर, त्यसको वासस्थानलाई समेत असर गरेको भन्ने छ। दाँते, मुनाल, काली जातका पन्छीहरूको पनि वासस्थान हो, त्यसको वासस्थानलाई पनि पक्कै असर गरेको छ। जडीबुटीमा असर गरेको पक्कै छ। आगलागीका सम्भाव्य कारणबारे कार्यालय प्रमुख गौतमले भने, यो आगो कसरी लाग्यो भन्नुहुन्छ भने तिनवटा कारण हुन सक्छन् भन्ने मेरो अनुमान हो। एउटा चाहिँ यो बर्खामा राम्रो घाँस आउँछ भन्ने उद्देश्यले अब गाउँलेहरू घाँसकै लागि पनि आगो लगाउने गर्छन्। अर्को उद्देश्य भनेको सल्लाको जङ्गलमा आगो लगाएपछि पछि कुची च्याउ भन्ने च्याउ चाहिँ राम्रो आउँछ भन्ने उद्देश्यले पनि आगो लगाइयो। तेस्रो नसक्ने कारण भनेको शिकार गर्ने उद्देश्यले, झारल घोरलको बस्ती भएको क्षेत्र पनि हो त्यो, त्यसलाई शिकार गर्ने उद्देश्यले पनि लगाएको हो। नासोङ गाउँपालिका 8 ताचैको 63 घर दोरी डडेलको खतरामा रहेकोमा अग्नि नियन्त्रण रेखा निर्माण र डडेलो निभाएर सुरक्षित बनाएको बताइएको छ। मनाङमा मात्रै होइन, कास्की जिल्लाको माछा पुछ्रे लगायत अन्य हिमाली क्षेत्रमा पनि एक पछि अर्को वन डडेलको घटनाहरू भइरहेका छन्। डडेलो व्यवस्थापनको क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका वन विभागका उपसचिव सुन्दर शर्मा हिमाली वन डडेलोको घटना र त्यसको असर बारे भन्छन्। नेपालमा विशेष गरी दुई सिजनमा डडेलो देखिन्छ, एउटा विन्टर फायर चिसो मौसममा र अर्को समर फायर। यो हाई अल्टिच्युडमा चाहिँ विशेष गरी यो कोणधारी जङ्गलहरूमा चाहिँ चिसो मौसममा डडेलोले एक त हाम्रो वन वन्यजन्तु र वनस्पति यो सबैलाई नोक्सान पार्ने भइहाल्यो होइन, यसको साथै त्यहाँका भएका बहुमूल्य जैविक विविधताहरू पनि अब यसले नोक्सान गर्छ। अब यसको अन्य अप्रत्यक्ष प्रभावहरूमा हेर्दाखेरि जलवायु परिवर्तनमा भनौँ होइन, त्यति धुवा, धुलो, पोल्युसन, एयर पोल्युसनमा पनि यसले कन्ट्रिब्युट गर्ने नै भयो क्लाइमेट चेन्जमा। यसपटक लामो समयसम्म पानी र हिउँ नपरेका कारण हिमाली भेगका पाखा पखेरामा वन डडेलो फैलिएको विज्ञहरूको मत छ। नारायण कार्की, बीबीसी पोखरा। अब आजका मुख्य समाचार संक्षेपमा। युगान्डाको राष्ट्रपतीय निर्वाचनमा प्रमुख विपक्षी उम्मेद्वार बोबी वाइनले आधिकारिक मतगणनामा आफू निकै पछि परेको देखिए पनि वास्तविक विजेता आफै भएको दावी गरेका छन्। पूर्वी कङ्गोका अधिकारीहरूका अनुसार एडिएफ मिलिसियाले एम्बुटी जङ्गलमा 46 मानिसहरूको हत्या गरिदिएका छन्। इन्डोनेसियाको सुलावेसी टापुमा भूकम्प जाँदा कम्तीमा 34 निधन भएको छ। भारतमा किसानहरूको समर्थनमा विपक्षी कङ्ग्रेसद्वारा आयोजित कैयौं प्रदर्शनका सहभागीलाई प्रहरीले तितरभित्र पारेको छ। इन्डोनेसियाको यातायात सुरक्षा निकायले गत हप्ता दुर्घटना भएर समुद्रमा खसेको श्रीविजया एयरको जहाजको उडान रेकर्डरबाट सुरक्षित रूपमा सूचनाहरू निकाल्न सफल भएको जनाएको छ। र अफगानिस्तानमा रहेका एकजना वरिष्ठ अमेरिकी अधिकारीले बीबीसीसँग आफ्ना 2500 सैनिकहरूलाई फिर्ता गर्ने योजनामा अमेरिका कायमै रहेको बताएका छन्। यो सैन्य फिर्तीलाई अमेरिकाको अफगानिस्तानमा जारी 20 वर्षको युद्ध समाप्तिको सुरुवातको रूपमा हेरिएको छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पक्कै समाप्त हुन्छ। हामीलाई भने सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।